and Multi Training Center, Nauratna Jewelers, Time Pharmaceuticals, Greenland Public School, Pushpanjali Pustak Pasal, GR Cycle Stores, Colors Child Care, and Montessori School, Rahego Sabane, Amlai Support Gani Harma, Hotel Gangu 3 International Modern Fashion College, Sampurna Fashion Sambandhi, Hotel College, Rahego Cha. नारायण घरमा जति पनि यस्ता कन्टेस्टेन्टहरू हुने गर्छन् ब्युटीका कुराहरू अरे ड्रेसका कुराहरू गर्यो भने आइएफसीको नाम अग्रपङ्क्तिमा आउँछ सबैको नाम आइएफसी नै काफी छ त्यस्तै गरी लुक्स लेडिज ब्युटी पार्लर निको चिल्ड्रेन हस्पिटल डेडिकेटेड टु चिल्ड्रेन उद्योग वाणिज्य सङ्घ नारायणगढ चितवन चितवन डान्स सेन्टर छेत्रपुर चितवन सिटी लाइन्स क्लब बेटर चितवन नेपाल स्काउट चितवन अब्लोन फ्लोरा ख्याउरेन डाक्टर ममता शर्मा सृजना शर्मा श्रीकृष्ण यसुदा रायमाझी माया न्युरे अञ्जना रायमाझी सबैलाई धन्यवाद दिन चाहन्छु र हाम्रो मिडिया पार्टनरहरूमा रहेको छ काठमाडौँ टेलिभिजन आवाज टेलिभिजन हाम्रो एफएम तपाईँ सबै हामी सबैको एउटै एफएम हाम्रो एफएम चितवन पोस्ट फोटोग्राफीमा प्रभात फोटोग्राफी एन्ड शैलेश फोटोग्राफी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको लिटिल च्याम्पमा 20 बोइज 30 गर्ल्स अब हेर्दै जाउँ उहाँहरूको प्रतिभाले कहाँसम्म उहाँलाई पुर्याउँछ कतिको सपना अब एकैछिनपछि टुङ्गिन पनि सक्छ कतिको सपना साँच्चै साकार पनि हुन सक्छ अब यो सबैले बताउँछ उहाँले के गर्नुहुन्छ मैले भनिसके अघि नै सबै फुलेका फुलहरूले सबैको मन जित्न सक्दैन सबैले सबैलाई मनपर्ने सुवास फैलाउन सक्दैन जसलाई जस जो जति मनपर्छ उही नै अग्रपङ्क्तिमा आउँछ ओके रोजिनजी कहाँ जानुभयो साके यहीँ हुनुहुन्छ तपाईँ प्लिज एकैछिनमा थाके